अफ शेयर गरेर फेरि अर्को वाला पहिला क्वेशन हेरौँ अनि त्यसपछि फेरि हामी फेरि सोलुसन वाला फाइल शेयर गरौँला। अब क्वेशन देखियो होला? ल हजुर ल हाम्रो क्वेशन यस्तो किसिमको छ हेरौँ। फ्रम द फलोइङ find the optimal assignment so that the profit is maximized on the basis of one machine to one job भनिरहेछ। यसरी विभिन्न किसिमका जबहरू दिइरहेछ, जब ए बी सी डी र मेसिनहरू एक्स वाइ जेड दिइरहेछ। एक्स नाम गरेको मेसिन युज गर्यौँ भने हाम्रो ए जबबाट चाहिँ प्रफिट 1800 हुन्छ भनेको, एक्स नाम गरेको मेसिन युज गर्यो, बी जब गर्यो भने 2400 प्रफिट हुन्छ। एक्स नाम गरेको मेसिन युज गर्यौँ, सी जब गर्यो भने 2800 प्रफिट हुने रहेछ। त्यही अनुसारले डी गर्यो भने 32। त्यही अनुसारले हाम्रो मेसिन वाई को पनि दिएको छ, मेसिन जेड को पनि दिएको छ। तर यहाँ के छ त भन्दाखेरि कोलम चाहिँ हाम्रो 4वटा भयो, रो चाहिँ हाम्रो 3टा छ। त्यसैले यो चाहिँ अब अनब्यालेन्स भयो। त्यसले अनब्यालेन्सलाई पहिला हामी डमी थपेर ब्यालेन्स गर्नु पर्यो, अनि त्यस पछाडि अब यहाँ चाहिँ हामीले प्रफिटलाई लसमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने कस्ट एक्चुअली असाइनमेन्ट भनेको कस्ट मिनिमाइज गर्नको लागि हुन्छ। तर यहाँ चाहिँ हामीलाई डेटा प्रफिटमा दिइरहेको छ, त्यसैले हामीले प्रफिटमा दिएको डेटालाई लस डेटामा चाहिँ कन्भर्ट गर्छौँ। त्यही एउटा मात्र काम एक्स्ट्रा हो। त्यसपछि गर्ने सबै हामीले हिजो जस्तो गरेको हो, सबै प्रोसेस सेमै। त्यसैले अब क्वेसन यो भइहाल्यो। हुन त अब हामीले सोल्युसन गर्दा पनि फर्स्टमा त क्वेसन नै हेर्ने हो, यो क्वेसन नै सार्ने हो, अनि त्यसपछि के गर्नुपर्छ त्यो हामी देखाउँछौँ। अब ठिकै छ, म फेरि हाम्रो यसको सोल्युसन क्वेसन देखिहाल्यो, सोल्युसनमा पनि क्वेसन भइहाल्छ है। हुन्छ देखियो सोल्युसन? देखिया छ सर। ल अब 2015 मिड टर्म र 2063 मा सेम क्वेसन आइरहेछ र क्वेसन हामीलाई दिएको छ, जसलाई हामीले फर्स्ट टेबलमा देखायौँ र प्रफिटको टेबललाई हामी पे अफ टेबल पनि भन्ने गर्छौँ, जुन हाम्रो अनब्यालेन्समा छ। त्यसैले हाम्रो कोलममा ए बी सी डी 4वटा कोलम छ, अनि रोमा चाहिँ 3टा रो दिइरहेछ एक्स वाइ जेड, र नम्बर अफ रो र नम्बर अफ कोलम अनइक्वल हुने बित्तिकै हामीले यहाँ भन्नु पर्यो, सिन्स नम्बर अफ रोज इज नट इक्वल टु नम्बर अफ कोलम देयरफोर वी क्रिएट डमी रो। अब यहाँ कोलम 4वटा भएको कारणले गर्दा रो पनि 4वटा बनाउनु पर्यो। त्यसैले एक्स वाइ जेड को मुनि हामी डब्लु रो हामी थप्छौँ एन्ड पुटिङ ₹0, अनि सबैमा हामी 0 प्रफिट राख्छौँ इन इच सेल। हरेक सेलमा 0 प्रफिट देखाएपछि अब हाम्रो फर्स्ट टेबल त क्वेसनै भइहाल्यो। अब यो क्वेसन अब यस्तो फर्ममा देखिन आउँछ, जसलाई हामीले सेकेन्ड टेबलमा देखाएका छौँ, जुन चाहिँ ब्यालेन्स पे अफ टेबल हुन आउँछ। त्यसैले एबिसिडी भयो, अनि एक्स वाइ जेड, त्यसपछि डमी डब्लु, जसको सबै एलिमेन्टहरू हामी 0 देखाउँछौँ। ल अब फर्स्टमा अनइक्वललाई अनब्यालेन्सलाई हामीले ब्यालेन्स बनायौँ। अब यदि ब्यालेन्स प्रब्लम सुरु गर्ने हो भने यहीँबाट सुरु हुन्छ। यदि ब्यालेन्सवाला प्रब्लम आइरहेछ भने त्यसले डाइरेक्ट हामीले अनब्यालेन्सवाला गऱ्यौँ। ल अब फेरि प्रफिट म्याक्सिमाइज गर भनेर दिएको छ, तर हामीले एक्चुअली असाइनमेन्टमा गर्ने भनेको कस्ट मिनिमाइज हो। त्यसैले यो प्रफिट टेबललाई पनि हामीले लस टेबलमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। अब प्रफिटलाई लस टेबलमा कन्भर्ट गर्ने काम मात्र एक्स्ट्रा, त्यसपछि गर्ने सबै हिजो जस्तै हामी गर्छौँ। यदि कुनै हिजो आएको छैन भने यसो आजबाट पनि कभर गर्न सकिन्छ। अब त्यसो भए यो जति पनि प्रफिटहरू छ त्यसलाई हामी लसमा कसरी कन्भर्ट गर्ने त भन्दाखेरि यहाँ भएकोहरू मध्ये सबभन्दा धेरै भ्यालु कति छ त, सबभन्दा धेरै प्रफिट कति छ हेरौँ त। यहाँ भएको मध्ये सबभन्दा धेरै प्रफिट कति छ हेरौँ होला। 2800 3200 पनि छ, देख्यो है? ए 3200 हजुर, क्वेसनमा भएका सबै एलिमेन्टहरू मध्ये सबभन्दा हाईएस्ट एलिमेन्ट हामी हेर्छौँ, अनि यो हाईएस्ट एलिमेन्टबाट यो सबै माइनस गरिदिने, यो पुरै सबै एलिमेन्टलाई माइनस गर्नु। हाईएस्ट एलिमेन्टबाट सबै एलिमेन्ट माइनस गरेपछि हाम्रो प्रफिट टेबल चाहिँ लस टेबलमा कन्भर्ट हुन्छ।
अब यहाँ चाहिँ सबभन्दा हाईएस्ट प्रॉफिट 3200 छ भन्ने बुझाउँछ। अब 3200 प्रॉफिट कमाउनु पर्ने एक्स मेसिनले ए जब गर्यो भने 1800 मात्र प्रॉफिट कमायो भनेपछि त यहाँ हामीले अपर्चुनिटी लस बेयर गर्नु पर्यो। एक्स मेसिनले डी जब गरेको भए 3200 प्रॉफिट हुने थियो, तर यदि हाम्रो डिसिजन रङ भएको छ, मानौ एक्स मेसिनले ए जब गर्यो भने त 1800 मात्र प्रॉफिट हुन्छ। अब 3200 प्रॉफिट कमाउनु पर्ने तर रङ डिसिजनको कारणले गर्दा 1800 प्रॉफिट भयो भने कति लस हामीले बेयर गर्नु पर्यो त, कति अपर्चुनिटी लस गुमाउनु पर्यो त, कमाउनु पाउने नाफा कति गुमाउनु पर्यो। यसरी चाहिँ हामीले प्रॉफिट टेबललाई लस टेबलमा कन्भर्ट गर्छौं। यसले यहाँ भएका सबै एलिमेन्टहरु मध्ये सबभन्दा हाईएस्ट एलिमेन्टले सबै माइनस गर्ने। यहाँ भन्नु पर्यो ल्याङ्ग्वेजमा। अब हेरौँ ल, कन्भर्टिङ गिवन पे अफ टेबल इन्टु रिग्रेट अथवा लस टेबल बाइ सबट्र्याक्टिङ अल प्रॉफिट्स फ्रम मैक्सिमम प्रॉफिट रुपीज 3200। यसले यहाँ भएको मध्ये सबभन्दा मैक्सिमम प्रॉफिट हामी हेर्छौं 3200 छ। अब यो 3200 ले सबै एलिमेन्टहरु हामी माइनस गरेर प्रॉफिट टेबललाई लस टेबलमा कन्भर्ट गर्ने। त्यही भनेको हो कन्भर्टिङ गिवन पे अफ टेबल इन्टु रिग्रेट अथवा लस टेबल बाइ सबट्र्याक्टिङ अल प्रॉफिट्स फ्रम मैक्सिमम प्रॉफिट रुपीज 3200। अब यो प्रॉफिट मैक्सिमम प्रॉफिट 3200 बाट यो सबै प्रॉफिट घटायो भने अब हाम्रो रिग्रेट अथवा लस टेबल बन्न आउँछ। टेबल 2 सम्म सबैले सार्नु भइसकेको हो? भइसक्यो। अब यसपछि अब 3200 मा यो सबै माइनस गर्ने है। ल 3200 माइनस 1800 गरौँ 1400, 32 माइनस 24 गरौँ 800, 32 माइनस 28 गरौँ 400, 32 माइनस 32 गरौँ 0, 32 माइनस 800 गर्दा 24, 32 माइनस 13 गर्दा 19, 32 माइनस 17 गर्दा 15, 32 माइनस 19 गर्दा 13, 32 माइनस 1000 गर्दा 22, 32 माइनस 15 गर्दा 17, 32 माइनस 19 गर्दा 13, 32 माइनस 22 गर्दा 1000 अनि 32 मा यो सबै 0 घटाएपछि सबै 32 32 32 आउने भयो। र यसरी क्वेशनमा दिएको प्रॉफिट टेबललाई हामीले लस टेबलमा कन्भर्ट गरिसकेपछि अब यसपछि गर्ने सबै हिजो जस्तै हामी गर्छौं। ल पहिले टेबल 3 सारौँ भने अनि आफै पनि ल अब हिजो गर्ने र आज गर्नेमा यही टेबल 3 सम्म नयाँ हो। अब टेबल 3 आइसकेपछि हिजोको क्वेशन ठ्याक्कै सुरु भयो। अब त सकिन्छ सर। ल ट्राई पनि गर्दै जाउँ, आफैले पनि गरौँ, यहाँ म पनि बुझाउँदै जान्छौँ अनि त्यही अनुसारले अब अरू क्वेशन पनि हामी गर्न सक्छौं। यदि कुनै नयाँ साथीहरू छ भने हिजो चाहिँ हामीले जति पनि प्रब्लम गरेका छौं यहीबाट यो थर्ड टेबलबाट अहिले जसरी हामी क्वेशन बुझ्छौं त्यही अनुसार हिजोको केस हामीले गरेको भयो। माथिको दुईटा टेबल चाहिँ हाम्रो एक्स्ट्रा भयो हिजोको भन्दा आज, र यसपछि गर्ने टेबल सेम सबै हिजो जस्तै हो। यदि कसैको क्लास छुटेको छ भने अब हेर्ने ल। ल थर्ड टेबल प्रॉफिटलाई लस टेबलमा कन्भर्ट गरिसकेपछि यो हाम्रो क्वेशनै हुन्छ हिजो पढेको केसमा। र अनि यो क्वेशनमा हामी रो मिनिमम भनेर हरेक रोको सबभन्दा मिनिमम भ्यालु यहाँ देखाउँछौं। 14 8 400 0 मा सबभन्दा मिनिमम 0, 24 19 15 13 मा सबभन्दा मिनिमम 13, 22 17 13 1000 मा सबभन्दा मिनिमम 1000। यो सबै 32 छ, 32 नै हुने भयो। यसरी रो मिनिमम हामी निकाल्छौं र त्यसपछि रो अपरेसन गर्छौं। र यो अगाडिको R1 R2 R3 R4 भनेको नयाँ रोहरु हो जुन टेबल 4 मा हामी देखाउँछौं। र यो एरो दिएर R1 - 0 भनेको यो पुरानो रो 1 हो। पुरानो रो 1 मा 0 घटाउने नयाँ रो 1 आउँछ। पुरानो रो 2 मा 1300 घटाउने नयाँ रो 2 आउँछ। पुरानो रो 3 मा 1000 घटाउने नयाँ रो 3 आउँछ। पुरानो रो 4 मा 3200 घटाउने नयाँ रो 4 आउँछ। अनि यसरी चाहिँ हामी टेबल 4 बनाउँछौं। यदि टेबल 3 सार्न सकेको छैन भने टेबल 3 सारौँ होला। र कसैले कुनै टर्म्स आएको बुझेको छैन भने सोध्दा हुन्छ है। यदि सर यो भर्खर तपाईले टेबल 3 को
यो R1 पुरानो R के रो 1 रो नयाँ भन्नुभयो नि सर। यो अगाडिको हेरौँ त, यो अगाडिको R1 R2 यो अगाडिको चाहिँ नयाँ हो। नयाँ भनेको हामी 4th टेबलमा देखाउँछौँ यहाँबाट आउने भ्यालुहरू। र यो कसरी आउँछ भन्दाखेरि यो R1 भनेको यो रो हो, अनि यो 0 भनेको यो 0 भयो। यो सबैमा यो 0 माइनस गर्ने। सर यो रो 1 भनेको यो 1400 माइनस 0 गर्ने। 1400 माइनस 0 तल रो 2 भनेको अनि यहाँ राख्ने, अनि टेबल 4 मा हाल्ने। सर रो 2 भनेको यो हो, यो बी हो, 800 हो। यो 1300 एकछिन है, यो 1300 1000 3200 यही हो। यो रो मिनिमम जुन आएको भ्यालु हो त्यही हामीले घटाएको हो। 0 1300 1000 3200 यही हामीले घटाएको। म फेरि डिटेलमा भन्छु है। अनि टेबल 3 र टेबल 4 पनि हेरौँ। हाम्रो टेबल 3 मा एक्स रो मा देखिएको छ सबभन्दा मिनिमम 0, त्यसले रो मिनिमम हामीले 0 लेख्यौं। अब यो 0 यो सबै एलिमेन्टबाट घटाउने, एक्स रो को सबै एलिमेन्टबाट 0 घटाउने अनि यहाँ राख्ने। 1400 माइनस 0 1400, 800 माइनस 0 800, 400 माइनस 0 400, 0 माइनस 0 0। यसलाई हामीले रो अपरेसन भनेर नोटेसनमा यसरी देखाएको हो। अब 0 भएपछि यसरी बुझिराख्नै पर्दैन, जे छ त्यही सार्दा हुन्छ। त्यसले यो एज इट इज छ हाम्रो एक्स रो को। अब वाई रो को हेरौँ। वाई रो मा सबभन्दा मिनिमम 1300 छ, रो मिनिमम मा यही 1300 लेख्ने। अब हरेक वाई रो को हरेक यो जुन एलिमेन्टहरु छ त्यसबाट हामीले 1300 माइनस गर्ने अनि यहाँ मुनि लेख्ने। हेरौँ त, 2400 माइनस 1300 गरौँ 1100 आउँछ। 19 माइनस 13 गरौँ 600 आउने भयो। 15 माइनस 13 गरौँ 200 आउने भयो। 13 माइनस 13 गरौँ 0 भयो। यही कुरालाई हामीले यहाँ नोटेसनमा यसरी देखाएको हो। यो R2 भनेको यो नयाँ R2 आएको हो, यसलाई एरो दिएर यो R2 भनेको यो पुरानो R2 भयो। अनि यो पुरानो R2 मा यो रो मिनिमम 1300 माइनस गरेको हो। अनि पुरानो रो 2 मा 1300 माइनस गरेर यो नयाँ रो 2 जुन हामीले अर्को टेबलमा देखाउँछौँ त्यसैलाई हामीले यहाँ नोटेसनमा यसरी भनेको हो। अहिले बुझेको हो? हो सर, थ्यांक यू सर। फेरि अब जेटको पनि त्यही हो। जेटमा पनि अब यो हाम्रो रो भयो, जेटको रो जसमा सबभन्दा मिनिमम 1000 छ भने अब हामीले के गर्छौँ, यो जेट रो को हरेक एलिमेन्टबाट 1000 माइनस गर्ने अनि मुनि लेख्ने। 2200 माइनस 1000 1200, 17 माइनस 10 700, 13 माइनस 10 300, 1000 माइनस 1000 0। र लास्टको त सबै 3200 छ। 3200 माइनस 3200 गरौँ 0 0 0 0 आउने भयो। ल फेरि पनि यदि बुझेको छैन भने यो टेबल 4 कसरी बनेको छ भन्ने कुरा बुझेन भने सारौँ है, अनि बुझेन भने सोधौँ होला। सर यो हाम्रो जुन रो अपरेसन छ नि सर, हजुर, रो अपरेसनको चाहिँ सेकेन्ड रोमा चाहिँ फर्स्ट रो को ठाउँमा जुन एरो राखेको छ त्यसमा चाहिँ इजिकल टु राख्न पाइदैन सर एक्जाममा? मिल्दैन मिल्दैन। इजिकल टु भनेको त दुवै इक्वल छ भन्ने बुझाउँछ। यो त हामीले पुरानो रो 2 लाई नयाँ रो 2 मा यसरी चेन्ज गरेको भनेर देखाएको हो, त्यही भएकोले एरो बनाएको। भनेपछि जस्तै रो 1 इक्वल्स टु R1 माइनस 0 भनेर गर्न पाइएन? मिलेन मिलेन, त्यस्तो गर्नु मिलेन। ए हस् सर, हस् थ्यांक यू। र टेबल 3 पछि टेबल 4 कसरी बनेको छ सबैलाई क्लियर भएको हो। यदि कुनै टर्म्स आएको क्लियर भयो सर। बुझे है? कलम मिनिमम र कलम अपरेसन 4 मा हो। टेबल 4 अब कोलम, अब यो क्वेशनमा चाहिँ हेरौँ त, यो डमीको सबै 0 0 आएको हुनाले यो कोलम मिनिमम गर्नै पर्दैन, सबै 0 0 छ। अनि अरु आएको भए गर्नु पर्थ्यो हैन? अरु आएको भए गर्नु पर्थ्यो, जुन हामीले हिजोको केसमा गरेका थियौं। अरु आएको भए गर्नु पर्दैन, गर्नु पर्छ। तर यहाँ डमी आएको कारणले गर्दा सबै 0 हुन गयो। सबै 0 भयो भने त यो सबैभन्दा सानो 0 हुन्छ। अनि कोलम मिनिमममा 0 लेख्छ, अनि हरेकबाट 0 घटाउ फेरि यही हुन्छ। सबैबाट 0 घटाउ फेरि यही हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले छुट्टै कोलम अपरेसन यो क्वेशनमा चाहिँ देखाउनु परेन। देखायो भने नि केही फरक पर्दैन नि हैन सर? फरक पर्दैन, हाम्रो टाइम अलि बढी जान्छ, यति हो। हजुर। ल अब कोलम अपरेसन यो केसमा गर्नु परेन, किनभने कोलम मिनिमम यहाँ W को सबैको 0 0 छ, जुन कारणले गर्दा कोलम मिनिमम पनि सबै 0 भयो।
कोलम मिनिमम सबै 0 भएपछि सबै एलिमेन्टबाट ए कोलमको सबै एलिमेन्टबाट 0 घटाइदियो फेरि यही बन्छ। त्यसैले हामीले छुट्टै टेबल बनाउनु परेन अनि यसैले अब हामीले बेस बनाउनु पर्यो। अब यसपछि फेरि हामीले हिजो जस्तै अब 0 हेरेर अगाडि बढ्नु पर्ने हुन्छ। अब लाइन कसरी ड्रा गर्ने त्यो हामी देखाउँछौँ। अब हिजो हामीले बुझेको अनुसार के भनेको त भन्दाखेरि हरेक पहिला हामी जुन हेरे नि हुन्छ है, रो वाइज हेरे पनि हुन्छ, कोलम वाइज हेरे पनि हुन्छ, र जुन रो अथवा जुन कोलममा एउटा 0 आउँछ त्यो एउटा 0 को चाहिँ हामी कट गर्छौँ। अब यहाँ चाहिँ बक्स देखाउन छुटेको छ। हामीले यदि एक्स रो हेर्यौँ भने जहाँ एउटा 0 आउँछ हेर्ने बेला रोमा हेर्ने, काट्ने बेला कोलममा काट्ने। जस्तै कहिले 2टा 0 आइरहेको हुन्छ, कहिले 3टा 0 आइरहेको हुन्छ, कहिले 4वटा 0 आइरहेको हुन्छ। तर हामीले बक्स बनाएर काट्ने बेला जुन रो अथवा जुन कोलममा एउटा 0 हुन्छ त्यो नि पहिला हटाउने। यसले अब यहाँ पनि हामीले सबभन्दा फर्स्टमा रो 1 हेर्यौँ। रो 1 हेर्दाखेरि एउटै मात्र 0 छ अनि यो 0 लाई हामी बक्स बनाउँछ है। यहाँ बक्स बनाउन छुटिरहेछ। हामीले आफ्नो कपमा बक्स बनाउँ होला। अनि रोमा हेर्ने एउटा मात्र 0 छ भने त्यो एउटा मात्र 0 भएकोलाई हामी बक्समा देखाउँछौँ। हेर्ने बेला रोमा, तर काट्ने बेला कोलममा काट्ने। जहाँबाट बक्स बनेको छ काट्ने बेला कोलममा हामी काट्छौँ। यो कोलम काट्यो। यो लाइन बनेको बुझेको छ? कसैलाई यो लाइन कसरी बन्यो भन्ने कुरा बुझ्नु भने फेरि सोधौँ है। कोही नयाँ साथीहरू छ भने यदि बुझेको छैन भने सोध्दा हुन्छ। हिजो र अस्ति हामीले क्लास लिएको छैन। आज आउने साथीहरू यदि कुनै बुझेको छैन भने सोध्दा हुन्छ। यो लाइन हामी कसरी ड्रा गर्ने त्यो हामी बुझ्दैछौँ। अब यो हुन त अब यसपछि पनि आउँछ यो। यसरी रो 1, रो 2, रो 3, रो 4, कोलम 1, कोलम 2, कोलम 3, कोलम 4 हामी हेरेर जति पनि 0हरू छ त्यो सबै 0 काट्नु पर्ने हुन्छ मिनिमम लाइन ड्रा गरेर। अब त्यो लाइन कसरी ड्रा गर्ने त भन्दा सबभन्दा पहिला फर्स्ट रोमा हेर्ने, 2-3वटा 0 आइरहेछ भने त्यसलाई छोड्ने। एउटा 0 आएकोबाट मात्र हामी बक्स बनाएर काट्छौँ। त्यसैले फर्स्ट रोमै हाम्रो यहाँ एउटा 0 आइरहेछ। यो 0 लाई बक्स भित्र देखाउने। हामीले हेर्यौँ रोबाट, तर लाइन काट्ने बेला उल्टो काट्ने, कोलममा काट्ने, इन्भर्स गर्ने। अब रो 1 हेरिसकेपछि यो त सबै 0 काटिसकेको छ यताको। अनि रो 2 मा 0 छैन छोड्दिने, रो 3 मा 0 छैन छोड्दिने। अनि रो 4 मा यहाँ 4वटा 0 छ। अब 4वटा 0 छ भने यो 0 काटिसकेको छ। 3टा 0 छ, 3टा 0 छ भने त्यसलाई हामी छोड्छौँ। ल रोबाट हेर्ने काम सिद्धियो। अब कोलमबाट हेर्ने भने यसरी हेर्ने। अब कोलमबाट हेर्ने बेला फेरि यहाँ 0 आइरहेछ एउटा भने यो 0 लाई बक्स बनाउने। हेरेको कोलमबाट काट्ने बेला रोमा काट्ने। त्यसले बक्स यहाँ बन्छ। एउटा बक्स यहाँ बन्ने भयो, एउटा बक्स यहाँ बन्ने भयो। यहाँ बक्स बन्यो रोबाट कोलममा काटेको छ, यहाँ बक्स बन्यो कोलमबाट रोमा काटेको छ। सबै 0 काट्यो। सबै 0 काट्यो। जम्मा कतिवटा लाइन बन्यो? 2टा लाइन। लाइन बन्यो। अब हामी फाइनल सोलुसन कहिले पुग्छौँ? 4वटा लाइन। रो र कोलम 4वटा छ भने लाइन पनि 4वटा नबनेसम्म यो प्रोसेस हामीले कन्टिन्यू अब गरेको गरे गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ भन्नु पर्यो सिन्स नम्बर अफ लाइन्स इज नट इक्वल टु नम्बर अफ रो अर कोलम देयरफोर सोलुसन इज नट अप्टिमम। अब सोलुसन अप्टिमम नभएपछि अब हामीले यो टेबल पुरै चेन्ज गर्नुपर्ने हुन्छ। र त्यो पुरै टेबल कसरी चेन्ज गर्ने त? हिजोकै प्रोसेस हैन। अब सबै प्रोसेस हिजोको हो। यहाँ हेर्ने सबैभन्दा हामी अनकभर्ड एलिमेन्ट भन्छौँ। अनकभर्ड एलिमेन्टमा सबभन्दा सानो 200 छ। 200 यो 200 सबै अनकभर्ड एलिमेन्टबाट माइनस गर्ने। अनि 2टा लाइन जुन पोइन्टमा इन्टरसेक्ट भएको छ त्यहाँ चाहिँ प्लस गर्ने। त्यहाँ चाहिँ जोड्छौँ। अनकभर्ड सबैमा माइनस गर्ने, इन्टरसेक्टमा चाहिँ प्लस गर्ने। भनेपछि यहाँ सबभन्दा सानो 200 भएको हुनाले अब टेबल 4 बाट हामी टेबल 5 बनाउँछौँ। टेबल 5 मा 1400 - 200 गर्ने
1200 यो ल्याङ्ग्वेज भन्नु पर्यो अलिकति दिमा आएछ सबट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट 200 छ अनकभर्ड एलिमेन्टमा सबभन्दा सानो त्यो चाहिँ सबट्र्याक्टिङ गर्ने केबाट भन्दा फ्रम अल अनकभर्ड एलिमेन्टबाट र एन्ड एडिङ गर्ने टु केमा भन्दा इन्टरसेक्टिङ पोइन्टमा त्यसैले यो जति पनि अनकभर्ड एलिमेन्टहरू छ त्यो सबैमा लिस्ट एलिमेन्ट 200 घटाउने 1400 माइनस 200 गर्यो 1200 त्यसैगरी 800 माइनस 200 गर्यो 600 त्यसैगरी 400 माइनस 200 गर्यो 200 तर एउटा लाइन काटेको छ भने त्यो फेरि चेन्ज हुँदैन एज इट इज 0 को 0 त्यसपछि फेरि 1100 माइनस 200 गर्दा यहाँ 900 यहाँ 400 यहाँ 0 यहाँ पनि 0 हेरौँ ल 900 400 0 0 त्यसपछि थर्डमा यो टेबल 4 सार्न भइसकेको हो टेबल 4 त सारिसक्यो ल अब टेबल 4 भयो भने अब हामी 5 कसरी बनेको छ त्यो बुझ्दै छौं अहिले एकछिनमा हामी टेबल 5 हेर्छौं अनि त्यो पनि सार्दा हुन्छ अब यो पनि 1200 मा 200 माइनस गर्ने यहाँ 1000 हुन्छ यहाँ 500 हुन्छ यहाँ 200 हुन्छ 100 हुन्छ त्यही हामीले देखायौं 1500 100 अनि इन्टरसेक्ट एउटै मात्र पोइन्ट छ यहाँ चाहिँ 200 प्लस गर्ने बाहिरको सबै 0 यो मात्र 200 त्यसले यो सबै 0 यो हाम्रो हुने भयो 200 भनेपछि नयाँ टेबल बन्यो अब नयाँ टेबल बनेपछि फेरि अर्कै प्रोसेस ल पहिला टेबल 5 सारौं होला लाइन काट्न अगाडि अनि फेरि बुझ्दै लाइन काट्नु भएको चाहिँ कसरी 200 भएको सर जहाँ इन्टरसेक्ट भएको छ त्यहाँ चाहिँ एड गर्ने हेर्नु त उ सबट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट 200 फ्रम अल अनकभर्ड एलिमेन्ट यो सबै अनकभर्ड एलिमेन्ट हो अनकभर्ड एलिमेन्टमा चाहिँ माइनस गर्ने अनि इन्टरसेक्टिङ पोइन्टमा चाहिँ प्लस गर्ने त्यसले यहाँ हेरौँ त यहाँ इन्टरसेक्टिङ पोइन्ट एउटा मात्र छ यो लाइन र यो लाइन दुईटाबाट इन्टरसेक्ट भएको छ दुईटा लाइन जुन पोइन्टमा काटेको छ त्यसलाई नै इन्टरसेक्ट पोइन्ट भन्छौं त्यो इन्टरसेक्ट पोइन्ट एउटा मात्र छ यिनीहरु त काटेको छैन एउटा मात्र लाइनले काटेको हो दुईटा लाइनले काटेको छैन त्यसले एउटा मात्र लाइनले काटेको छ भने एज इट इज हुन्छ अनि दुईटा लाइन काटेको छ भने त्यसलाई इन्टरसेक्टिङ पोइन्ट भन्छौं हो यसमा चाहिँ प्लस गर्ने अब यो एउटै मात्र पोइन्ट छ त्यसले यहाँ चाहिँ यो मिनिमम 200 जोड्ने यो बाहिरको सबैमा घटाउने ए हस् ल अब मुनि टेबल 5 पनि गरिसकेपछि फेरि त्यही प्रोसेस गर्ने ल अब जबसम्म 4 वटा लाइन बन्दैन तबसम्म यो प्रोसेस हामीले गरेको गरी गरिराख्नुपर्छ ल पहिला टेबल सारौं होला अनि लाइन पनि बनाउने कोसिस गरौँ होला टेबल 5 बन्यो टेबल 5 त बनिसक्यो सर काटिसक्यो ल टेबल 5 बन्यो भने अब त्यो लाइन बनाउने प्र्याक्टिस गरौँ कम्प्लिट भएन यसमा पनि कम्प्लिट भएन यदि कुनै साथीहरूले बुझेको छैन सोधो है हामी यो लाइन कसरी बनाउने भनेको पहिला रो वाइज हेर्ने रोमा हेर्यो एउटा जेरो छ त्यो जेरोलाई बक्स बनाउने काट्ने बेला कोलममा फेरि दोस्रो रो हेर्यो त्यो काटिसकेको जेरो हिसाब हुँदैन फेरि यहाँ एउटा जेरो बाँकी छ हेरेको रोमा एउटा जेरो जहाँ आइरहेछ त्यसलाई हामी यसरी बक्समा देखाएर कोलमबाट काट्ने त्यसपछि यहाँ जेरो छैन रोको पालो सिध्यो यहाँ तीनवटा जेरो दुईटा जेरो छ त्यसैले यसलाई छोड्दिने अनि रोको पालो सकेपछि कोलममा हेर्ने कोलममा यहाँ एउटा जेरो छ बक्स बनाउने हेरेको कोलममा तर काट्ने रोमा भनेपछि सबै जेरो सिध्यो तर लाइन बनेको छ तीनटा मात्रै त्यसले भन्नु पर्यो यहाँ
since number of lines is not equal to number of row or column, therefore solution is not optimum. र फेरि हामीले के गर्नु पर्यो, जुन यो अनकभर्ड एलिमेन्ट छ, अनकभर्ड एलिमेन्ट मध्ये सबभन्दा सानो 400 छ। अब यो 400 यो 6 वटामै माइनस गर्ने, अनि यहाँ दुईटा इन्टरसेक्टिङ पोइन्ट छ, यसमा चाहिँ 400 प्लस गर्ने। यहाँ चाहिँ 400 प्लस गर्नु पर्यो, 400 हुने भयो, अनि 200 मा पनि यो 400 प्लस गर्ने, यो हुने भयो 600। त्यसले इन्टरसेक्टिङ पोइन्टमा चाहिँ यो मिनिमम वाला 400 जोड्ने, अनकभर्ड वाला सबैमा मिनिमम वाला 400 सबट्र्याक्ट गर्ने। भनेपछि अब कस्तो हुन्छ त, अगेन सबट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट 400 छ फ्रम अल अनकभर्ड एलिमेन्ट, अल अनकभर्ड एलिमेन्टबाट 400 लिस्ट एलिमेन्ट माइनस गर्ने, एन्ड एडिङ टु इन्टरसेक्टिङ पोइन्ट्स। यो दुईटा पोइन्ट इन्टरसेक्टिङ छ, त्यसमा चाहिँ एड गर्ने। अब एड गरेपछि हाम्रो टेबल 6 बन्छ। र टेबल 6 बनाऊ होला, यदि कसैलाई कन्फ्युजन छ भने सोधौ है। सर यहाँ अब ठिक छ सर, ठिक छ। टेबल 5 बाट टेबल 6 ट्राई गरौँ, आफैले बनाउने ट्राई गरौँ। 5 सकेको हो, टेबल 5 सबैको सकेको हो। टेबल 5 बाट नै टेबल 6 बनाउने है। यो दुईटा जेरो बाँकी रह्यो नि सर, अनि दुईटा जेरो बाँकी रहँदाखेरि रो हेर्ने। अब दुईटा जेरो बाँकी छ भने सिंगल जेरो रोबाट देखिन्छ कि कोलमबाट देखिन्छ? रोबाट देखिन्छ सर। कोलमबाट सिंगल जेरो देखिन्छ भने कोलमबाट बक्स बनाउने, काट्ने बेला रोमा काट्ने। सर हजुर, यो टेबल 5 मा के भन्छ, सी मा माथि 200 काटेको हो नि हैन सर? यो 200 त काट्यो, तर एउटा मात्र लाइनले काट्यो। यसो इन्टरसेक्ट हुनुपर्छ के, दुईटा लाइन काट्नुपर्छ। ए अब 200 मा 400 घटाउने हैन सर? ए इनरमा नगर्ने, यो अनकभर्डमा मात्र गर्ने। यो एउटा लाइनले काटेकोलाई एज इट इज सार्ने। ए 200 को 200 नै राख्ने सर? 200 को 200 नै। यो 6 वटा चाहिँ अनकभर्ड छ, यसमा चाहिँ माइनस गर्ने, अनि यो दुईटा पोइन्ट इन्टरसेक्ट छ, यसमा चाहिँ प्लस गर्ने, अनि बाइकको सेम, यो 0 को 0, यो 100 0 0 0 200 0 चाहिँ फेरि सेमै हुन्छ। ए इन्टरसेक्ट भनेको सर यो के भन्छ, डमीको डब्लु को सी मा 0 मा 400 भयो सर, अनि 200 यो डब्लु को 200 400 भयो सर। ठीक छ 600 को भयो सर। अनि 200 मा 400 200 मा 400 हजुर हजुर। ल यदि अरु साथीले बुझेको छैन भने फेरि म भनिदिन्छु है। यो अनकभर्ड मध्ये सबभन्दा सानो 400 हो। यो सबै अनकभर्डबाट 400 माइनस गर्ने। 1200 मा 400 माइनस गर्यो 800, 600 मा 4 माइनस गर्यो 200, 900 मा 4 माइनस गर्यो 500, 400 मा 400 माइनस गर्यो 0, 1000 मा 400 माइनस गर्यो 600, 500 मा 400 माइनस गर्यो 100। अनि एउटा मात्र लाइनले बनेको चाहिँ नो चेन्ज, अनि इन्टरसेक्टिङमा चाहिँ 400 प्लस, 0 मा 400 प्लस गर्यो 400, 200 मा 400 प्लस गर्यो 600, अनि यो 0 0 सेम, 100 0 सेम, 0 0 सेम, 200 र 0 सेम। अनि फेरि अब 6 टेबल बनिसकेपछि फेरि के गर्ने, अघि जस्तै रोमा एउटा 0 छ,
हेर्ने पहिलो पटक रोमा जहाँ एउटा 0 छ त्यसलाई बक्समा देखाउने, काट्ने बेला कोलममा काट्ने। सिक्समा पनि कम्प्लिट भयो। 6 मा पनि भएन, जम्मा लाइन 3टा बनिरहेछ, तर हाम्रो रो कोलम 4वटा छ। फेरि त्यही गर्नु। सर मेरो 7th टेबलमा भयो 4वटा रो के 4वटा लाइन। ठीक छ, 7 मा भयो भने हाम्रो फाइनल एन्सर आउँछ। अब फाइनल एन्सर नै सेम निकाल्ने हो सर, त्यही हेरेरै। अब फाइनल एन्सर हेर्दाखेरि यसरी आइरहेछ। अब यहाँ मुनि लेख्ने बेला चाहिँ यो मेसिन र जब लेख्ने, मेसिनमा मुनि लेख्नु पर्यो XYZW, जबमा लेख्नु पर्यो ABCD। अनि हेर्ने बेला चाहिँ अब क्वेशनमा हेर्ने, अनि क्वेशनमा हेरेर भ्यालु लेख्ने। सर एकछिन त्यो 6 टेबल नै देखाउनु न। सर भयो सर। लाइन बनेको क्लियर छैन भने फेरि पनि सोध है। जबसम्म यो कन्सेप्ट क्लियर हुँदैन तबसम्म एकदमै गाह्रो हुन्छ। जब यो 2-4वटा प्र्याक्टिस गर्छौँ अनि कन्सेप्ट क्लियर भएपछि अनि त्यसपछि हाम्रो नर्मल नै हुन्छ, टेक इट इजी हामी गर्न सक्छौँ। र टेबल 6 बाट फेरि के भइरहेछ, अनकभर्ड 800, ठीक छ, 800 200 200 600 100 100 सबभन्दा मिनिमम 100 हो। अनकभर्डमा 100 घटाउनु पर्यो। अनि यो इन्टरसेक्ट यहाँ छ, एउटा यहाँ इन्टरसेक्ट छ, एउटा यहाँ इन्टरसेक्ट छ, त्यहाँ चाहिँ 100 प्लस गर्नु पर्यो। 800 minus 100 700, 200 minus 100 100, 200 minus 100 100। यो एउटा लाइन काटेको केही पनि नगर्ने, यो 0 मा 100 प्लस गर्ने, यो 100। 600 minus 100 गर्यो 500, 100 minus 100 गर्यो 0, 100 minus 100 गर्यो 0, अनि यो 0 को 0। अनि फेरि W मा यो त सिंगल लाइन काटेको केही गर्नु परेन, 600 मा 100 एड गर्यो 700। सर यो कोलममा दुईटा 0 छन् भनेपछि जुनले नि पायो हैन? लास्टमा बाँकी रहन्छ भने जुनले नि पायो, तर एउटै रोमा दुईटा बक्स, एउटै कोलममा दुईटा बक्स चाहिँ आउँदैन है। आउँदैन त्यसो त। त्यो चाहिँ फेरि याद गर्नुपर्छ हामीले। ल टेबल 6400 हो। ठीक छ, मिल्यो। टोटल म्याक्सिमम प्रॉफिट इक्वल्स टु 6400। एकचोटी 7 को देखाइछ हो सर? 7 को टेबल 700 100। अब एन्सर आइसक्नेहरूले अरू क्वेशन पनि अब गर्दै जाँदा हुन्छ है। यो प्रॉफिट वाला ल यति गर्यो भने हाम्रो असाइनमेन्ट भन्ने च्याप्टर सकिन्छ अपरेसनको। जुन एक्जाममा आउन सक्ने भनेको कि 5 कि 7.5 कि 15। धेरै सजिलो आयो भने 5 मा हुन्छ, ठिकको आयो भने 7.5 मा हुन्छ, यस्तै लामो आयो भने 15 मा हुन्छ। सकिनेहरूले अर्को क्वेशन गर्दै गर्दा हुन्छ। र टेबल 7 बनाएर यो बक्सहरू बनाउन जानेको छ कि छैन, यदि जानेको छैन कन्फ्युजन छ भने सोध्दा हुन्छ है। र यसरी बक्स बनाएर लाइन ड्र गरिसकेपछि टेबल 7 मा आएर नम्बर अफ लाइन पनि 4 वटा, नम्बर अफ कोलम पनि 4 वटा भयो।
र यसले हामी अप्टिमम सोल्युसनमा पुग्यो भन्ने बुझाउँछ। त्यसो भए अब जहाँनिर यो बक्स बनेको छ मेसिन XYZW यो अर्डर वाइज लेख्यो अनि जब दिने बेला चाहिँ X लाई D दिनु पर्यो, Y लाई C दिनु पर्यो, Z लाई B दिनु पर्यो, W लाई A दिनु पर्यो। अनि लास्टमा एन्सर राख्ने बेला चाहिँ क्वेशन हेरेर एन्सर राख्ने है। यो X र D को कमन प्रॉफिट, Y र C को कमन प्रॉफिट, Z र B को कमन प्रॉफिट अनि डमीमा सधैँ यो 0 नै हुन आउँछ भनेपछि हाम्रो म्याक्सिमम प्रॉफिट चाहिँ यहाँ 6400। र D नाम गरेको जब हजुर सर एउटा कुरा कुन चाहिँ मेसिन X को मेसिनको जब D भनेको 32,200 भनेको सर यो फर्स्ट को क्वेशन कोमा हेर्ने हो सर टेबलमा। हजुर हजुर हो टेबलमा क्वेशन को अनि D को सबभन्दा लास्टमा डमीमा W मा चाहिँ त्यो 3,200 छैन सर त्यो हैन त्यो त तिमीले उ गरेको वाला भयो। सेकेन्ड टेबलमा हेर्यो, फर्स्ट टेबलमा त यो हुँदैन नभए यो सधैँ 0 हुन्छ है। यो W त खास सधैँ छैन, हामीले प्रब्लमलाई सिम्पल बनाउनलाई मात्र लेखेको हो, यसमा सधैँ 0 आउँछ। अब हामीले तीनटा अब मेरो एउटा क्वेशन सर। हजुर भन्नु न। यो Y र Z को चाहिँ यो B र C मा चाहिँ 0 चारवटा 0 छन्। अब हजुरले काट्दाखेरि कसरी काट्नुपर्छ सर? हामीले यस्तो भयो भने यसरी डायगोनलमा काट्ने है, यही काट्नु पर्छ भन्ने छैन, यो काटे पनि हुन्छ। तर एउटै रोमा दुईटा एउटै कोलममा दुईटा चाहिँ काट्नु भएन। त्यसलाई भर्टिकल्ली काट्न पाइन्छ कि पाइन्छ? पाइन्छ। यो लाइन त जसरी पनि काट्न पाइन्छ, 0 सबै काट्नु पर्यो यस्तै हुनुपर्छ भन्ने छैन। अनि त्यो W को उ चाहिँ टेबल 2 बाट राख्ने हो सर। W को A हैन W को त 0 हुन्छ। त्यतिकै 0 राख्दिनु सर। यो W त खास सधैँ छैन नि, हामीले यो अनब्यालेन्सलाई ब्यालेन्स बनाउनलाई मात्र थपेको हो, यो सधैँ 0 मै आउँछ। W 0 छ नि, त्यही पनि W को 0 छ, जुन सुकैमा पनि A B C D मै 0 छ। हुन्छ सर। सर खासमा यस्तो खालको यो क्याल्कुलेसन छ नि हजुर प्र्याक्टिकली केमा युज हुन्छ यो खासमा? हुन्छ यस्तो त एकदम धेरै युज भइरहेको हुन्छ। प्रायः जसो अब यो इन्जिनियरिङ डिपार्टमेन्टहरूले चाहिँ यस्तै किसिमको युज गरेर हाम्रो कसरी कस्टलाई चाहिँ कम गर्न सक्छ त्यो चाहिँ एनालाइसिस गरेको हुन्छ। यो डिपार्टमेन्ट वाइज यो प्रायः जसो यो प्रोडक्सन डिपार्टमेन्ट, अपरेसन डिपार्टमेन्ट भन्ने नै छुट्टै हुन्छ कि। अब त्यो सबै म्यानुफ्याक्चरिङ कम्पनीहरूमा हुँदैन हैन, तर कतिपय म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन्छ जसले चाहिँ अब कस्टलाई कम गर्नको लागि चाहिँ यो तरिकाहरू अपनाइरहेको हुन्छ। सर यो लास्टको एकचोटि यो 0 काटेको त बुझिन सर, मैले एकचोटि लास्टको चाहिँ सम्झाइदिनुस् न। ल फेरि अघि जस्तै गर्ने है, हुन त जसरी गरे पनि हुन्छ, तर आफ्नो एउटा सिस्टम बनाउने। पहिला रो वाइज हेर्ने, रो 1 हेर्ने, रो 2, रो 3, रो 4 अनि फेरि कोलम 1, कोलम 2, कोलम 3, कोलम 4 हेर्ने। यो चाहिँ सिस्टम हो, यस्तै गर्नुपर्छ भन्ने छैन। अब हैन म पहिला कोलममा हेर्छु भन्ने पनि मिल्छ। अब हामी चाहिँ प्रायः जसो रोमा हेर्छौँ। अब सबभन्दा पहिले चाहिँ रोमा हेर्ने, रोमा हेर्दाखेरि 2-3वटा 0 आउँछ भने त्यसलाई छोडिदिने, अनि एउटा 0 आयो भने हेरौँ त। अब यहाँ रो X को रोमा हेर्दा एउटा 0 छ, अनि यसरी एउटा 0 आयो भने त्यसलाई बक्समा देखाउने, हेर्ने बेला रोमा, काट्ने बेला कोलममा। पहिलो लाइन बनेको बुझ्यो? बुझ्यो सर, बुझ्यो। त्यसपछि अब Y को हेर्नु पर्यो। Y को हेर्दा त यहाँ दुईटा 0 छ, यो पनि 0 यो पनि 0, छोडिदिने। त दुईटा 0 आयो कि अहिलेको लागि छोडिदिने। फेरि Z मा हेर्यो, यहाँ पनि दुईटा 0 छ, अहिलेको लागि छोडिदिने। अनि W मा हेर्यो, यहाँ पनि दुईटा 0 छ, अहिलेको लागि छोडिदिने। भनेपछि रोमा हेर्ने काम सिद्धियो। अब रो सकेपछि अब कोलममा हेर्ने। पहिलो कोलममा हेर्दाखेरि त यहाँ एउटा 0 छ, हेर्ने बेला कोलममा हेर्ने, जब एउटा 0 आउँछ त्यो 0 लाई बक्समा देखाउने, अनि काट्ने बेला चाहिँ रोमा काट्ने। कोलममा हेर्ने, जब एउटा 0 आउँछ त्यसलाई बक्स बनाएर देखाएर हामीले रोबाट काट्ने। भनेपछि दोस्रो लाइन पनि बुझ्यो। अब दोस्रो लाइन बनिसकेपछि बीचमा अब यहाँ 4वटा 0 बाँकी छ। अब 4वटा 0 बाँकी हुँदाखेरि जुनलाई जसरी काट्दा पनि हुन्छ, तर डायगोनलमा काट्ने। ल एउटा चाहिँ यहाँ काट्यो भने अर्को यो काट्नु पर्यो, अथवा यही काट्नुपर्छ भन्ने छैन। हैन म यो लिन्छु भने पनि मिल्छ। त्यसैले अब हामीले चाहिँ यहाँ कसरी लियौँ त भन्दाखेरि
यो कोलममा हेर्यो त्यसमा अनि दोस्रो वाला बक्स बनायो त्यसलाई अनि रो वाइज काट्यो अनि सी हेर्ने बेला चाहिँ कोलममा यसरी हेर्यो अनि यहाँ 0 आइरहेछ अनि यसलाई बक्स बनायो अनि काट्ने बेला हामीले रोमा काट्थ्यो एउटै रोमा अथवा एउटै कोलममा दुईवटा 0 त काटिँदैन हजुर कहिले पनि हुँदैन दुईटा बक्स कहिले पनि बन्दैन काटिन्छ बक्स लाग्नु भएन दुईटा यो सिस्टमको नाम नै 1:1 बेसिस हो एकजनालाई एउटा जब दिने भन्ने हुन्छ दुईटा बनाइयो त एकजनालाई दुईटा भन्ने हुन्छ त्यो मिल्दैन बक्स दुईटा लाग्ने बित्तिकै दुईटा 2:2 भइगयो र यस्तो मिस्टेक गरियो भने त फेरि एउटैमा दुईटा बक्स बन्ने पनि हुँदो रहेछ नि त अलिकति भुलियो भने झुकियो भन्ने छ सर त्यो अब प्र्याक्टिस गरेर त्यस्तोलाई हटाउनु पर्यो हजुर सर प्र्याक्टिस गर्ने काम रह्यो सर अब सबै बाँकी 3 लेख्नु भएको छ सबै यसै गरी हैन सर हजुर 3 लेखेको सबै यस्तै हो नभए अहिले एउटा यही ट्राई गरौँ न म क्वेशन देखाउँछु अनि यो एक्जाममा चाहिँ यो डमीको डब्लुको पनि मान्छे राख्नै पर्छ सर यो 0 पर्छ ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्नको लागि हामीले गर्ने हो रो र कोलम बराबर बनाउनलाई गरेको तपाईले डब्लु राख्नु भएन भने कोलम कम भयो नि त होइन मैले लास्टमा एन्सरमा भने मेसिन र जबमा पनि डब्लु चाहिँ राख्नै पर्छ भन्न खोजेको एन्सरमा खास नराखे पनि हुन्छ हैन तर चाहिँ अब हामीले यहाँ डब्लु डमी देखाएको हुनाले राखिदिएको हो यो सधैँ 0 आउँछ यो माथिदेखि राख्दै आएको हुनाले त्यसलाई किन छोड्ने भन्ने कुरा आयो ठीक छ यो नराखे पनि केही फरक पर्दैन यो त हामीले अनब्यालेन्सलाई ब्यालेन्स गर्नलाई मात्र राखेको हो एन्सर हाल्दाखेरि नराख्दा पनि हुन्छ 0 भएको हुनाले केही फरक परेन नराख हजुर देखाउनु नदेखाउनु कुनै भ्यालु भएन ल म एउटा क्वेशन देखाउँछु है 3 वाला अनि ट्राई गरौँ होला ट्राई गर्दा चाहिँ टाइम हेरेर ट्राई गरौँ है टाइम त फर्स्टमा एकचोटी मात्रै गर्दा त 1 घण्टै लाग्छ सर त्यसलाई अर्कोचोटी गर्यो भने मात्रै घट्दो रहेछ सुरुमा कन्सेप्ट बताउनु त भइहाल्यो तर 5 मार्क्समा आयो भने 9 मिनेटमै भ्याउनु पर्यो 15 मा आयो भने 27 मा भ्याउनु पर्यो 9 मिनेटमा गाह्रै पर्दो रहेछ 15 नम्बरमा आयो भने कति मिनेट भन्नु भएको थियो रे सर 27 मिनेट ओहो के भ्याउँथ्यो ल म एउटा क्वेशन देखाउँछु है एकचोटि ट्राई गरौँ होला हामीले अहिले गरेको यो भयो 15 वाला यो 2 वाला भइहाल्यो ल लास्ट इयर आइरहेछ ल 7.5 मा आइरहेछ हेरौँ त लास्ट इयर 2020 मा यो चाहिँ इक्वल वाला छ 5 वटा मेसिन 5 वटा जब यसो त सजिलो भइहाल्यो यो प्रॉफिट म्याक्सिमाइज भएकोले 3 हो इक्वल वाला छ इक्वल वालामा चाहिँ हामीले अघि जस्तै डमी थपिराख्नु परेन नभए यही गरे नि हुन्छ ल लास्ट इयर आइरहेछ हेरौँ त 2020 मा देखाइदिछु त सर क्वेशन शेयर गरिछु ए एकछिन है म यो पुरानोलाई स्टप शेयर गरेर अनि आउँछ हजुर ल अब देखियो होला देखियो सर ल अब 7.5 भनेपछि ल 7:30 मा आइरहेछ भनेको 13-14 मिनेटमा भ्याउनु पर्यो यो क्वेशन 13-14 मिनेटमा भ्याउन सकिन्छ एकचोटि ट्राई गरौँ होला हेरौँ है त अब यो लस निकाल्नु पर्छ हैन सर लस निकाल्नु पर्छ अब यो रो कोलम इक्वल भएको हुनाले चाहिँ डमी थपिराख्नु परेन डाइरेक्टली हामीले के गर्नु पर्यो सबभन्दा हाईएस्टबाट हामीले सबै घटाएर
प्रफिट टेबललाई लस टेबलमा कन्भर्ट गर्नु पर्यो। तेस्रो टेबलतिर गयो भने रहेछ। अघि हामीले गरेको क्वेसनमा चाहिँ तेस्रोबाट चाहिँ सुरु हुने भयो। सबभन्दा हाइएस्ट भनेको 14 हो सर। 14 हो। 14 बाट सबै घटाइदिने। सकेसम्म आफैले बुझेर ट्राई गरौँ है। आफैले बुझेर गर्दा सुरुमा एउटा चाहिँ टाइम लाग्ने हो, तर जब कन्सेप्ट क्लियर हुन्छ अनि त्यसपछिको गर्दाखेरि ठुलो 14 हो सर। हजुर हो। सर त्यो घटायो अनि घटाएपछि चाहिँ रोको मिनिमम भनेर फेरि यता साइडमा निकाल्ने हो सर अघि जस्तै। एकछिनमा म अर्को चाहिँ फाइल देखाउँछु अनि त्यहाँबाट भन्छु ल। अब हाम्रो सुरु हुन्छ डाइरेक्ट योबाट। थर्ड पहिला यो हुन्छ। पहिला हाम्रो क्वेसनमा चाहिँ ब्यालेन्स पे अफ टेबल हुन्छ। त्यसमा चाहिँ हामीले सबभन्दा हाइएस्टबाट सबै घटाइसकेपछि अनि लस टेबलमा कन्भर्ट हुन्छ। गर्यो लस टेबल कन्भर्ट भयो। अब लस टेबल कन्भर्ट भएपछि अनि रो मिनिमम लिने, सबभन्दा सानो चाहिँ लिने, त्यसलाई रो मिनिममको कोलममा देखाउने, रो अपरेसन बनाउने अनि रो अपरेसन गर्ने। हरेक पहिलो रोको हरेक एलिमेन्टबाट रो मिनिमम घटाउने अनि त्यसलाई हामी अर्को टेबलमा राख्ने। यसमा त कोलम मिनिमम र कोलम अपरेसन पनि गर्न पर्ने रहेछ। ऊ ब्यालेन्स आयो भने दुवै गर्नुपर्ने हुन्छ। हजुर सर रो मिनिमम भनेको अब रो भनेको यता यो
ए भनेको सिधावाला रो भनेको यो रो भने x को यस्तो सिधा भयो नि सर रो भनेको यस्तो हेरौँ त त्यो रो यस्तो भयो 1400 अनि यसमध्ये सबभन्दा सानोलाई यहाँ लेख्ने यहाँ हेर्ने यहाँ जुनको सिधामा सानो त्यो होइन सर अहिले यसरी रोमा गर्नुपर्छ त्यहाँ मुनि फेरि कोलम पनि गर्नुपर्छ पहिला रोको गर्ने त्यसपछि फेरि कोलमको गर्ने अनि 0 भनेको ठाउँमा त 0 हो नि है सर 0 त सबभन्दा सानो 0 लेख्ने मिनिमम 0 भयो नि त्यो लेख्यो सर अब यो रो मिनिमम र यो पनि बनायो रो अपरेसन पनि बनायो त्यो चाहिँ बाँकी छ सर रो अपरेसन गर्ने भनेपछि रो 1 एरो दिएर रो 1 माइनस यो रो 2 एरो दिएर यो रो 3 फेरि रो 3 एरो दिएर यो रो 4 एरो दिएर यो त्यो आयो सर अब टेबलमा चाहिँ फेरि बनाउनु पर्यो सर आएपछि यता हजुर अब यो हामीले लस्ट टेबल जुन बनायौं त्यसबाट रो मिनिमम र रो अपरेसन बनाएर अनि यो टेबल आउँछ अनि यो टेबल आएपछि अनि फेरि कोलम मिनिमम र कोलम अपरेसन गर्नु पर्यो अनि यसरी कोलममा सबभन्दा सानो कोलम मिनिमममा लेख्ने यसरी ए को बी को सी को डी को सबभन्दा सानो यहाँ लेख्ने फेरि मुनि कोलम अपरेसन गर्ने अनि कोलम अपरेसन भनेर यो पहिलो कोलमको सबै एलिमेन्टबाट मिनिमम कोलम यो 1400 चाहिँ माथिको रो भनेको x को त्यहाँ माथि 1400 माइनस 0 गरेको हुन्छ हजुर हो भनेपछि मैले 9 माइनस 3 गर्नु पर्यो सर 9 माइनस 3 6 लेख्नु पर्यो सर त्यसपछि त्यसमा कहाँ एक्स लेख्दा अनि J1 को J1 हामीले लाइन काट्ने कोलम अपरेसन गरिसकेपछि हो हजुर सर अनि त्यो घटाउँदै जाँदा पनि रो सिधै घटाएर जाँदै गर्ने सर अब तिम्रो यो भयो यो a मा घटायो भने अनि x को b मा घटाउने हुन्छ तिम्रो रो अपरेसन वाला सकिसक्यो त्यो रो अपरेसन त्यो माथिको तल यो अब मेरो फोर्थ टेबल गर्नलाई सुरु गर्न लागि सर अब फोर्थ टेबल गर्दाखेरि अब यो गर्ने नि जस्तै यो थर्ड टेबलमा चाहिँ जस्तै यो y को हेरौँ त यो y को यो 24 19 15 13 बाट यो 13 घटाउने के 24 माइनस 13 गर्यो यहाँ 11 यहाँ लेख्ने 19 माइनस 13 गर्यो 6 यहाँ लेख्ने 15 माइनस 13 गर्यो 2 लेख्ने 13 माइनस 13 गर्यो 0 लेख्ने तर यो रो अपरेसन गरिसकेपछि यो कोलम अपरेसन चाहिँ के गर्ने भने एक्चुअली फेरि भन्नुस् सर अब कोलमको लागि म अर्को चाहिँ क्वेशन देखाउ है यहाँ चाहिँ 0 0 आएकोले कन्फ्युज भयो होला हजुर यसमा त फरक आयो नि त यहाँ हेरौँ त हजुर सर जस्तै अब यो क्वेशनमा हामीले माथि रो अपरेसन गर्यौं रो मिनिमम लेख्यो रो अपरेसन गर्यो अनि यो टेबल बन्यो हैन त अब कोलममा हेर्ने यो कोलममा सबभन्दा सानो कुन भन्दा 0 हजुर क्यू कोलममा हेर्ने सबभन्दा सानो 10
आर कोलममा हेर्ने सबभन्दा सानो 16, यतापट्टि 0 एस कोलममा सबभन्दा सानो 0 हजुर हो। अब यो पी कोलमको सबै एलिमेन्टबाट यो 0 घटाइदिने, ए कोलम घटाउने क्यू कोलमको सबै एलिमेन्टबाट 10 घटाइदिने। अब यो 0 वाला त यही हुन आउँछ हजुर हैन। अब टेबल 3 बनाउने बेला चाहिँ यो 0 वाला त एडिटिभै हुन्छ, अनि क्यू वाला हेर्दाखेरि 14 मा 10 घटाउने 4 राख्ने, 10 मा 10 घटाउने 0, 10 मा 10 घटाउने 0, 17 मा 10 घटाउने 7, यसरी यहाँ राख्ने। यहाँ हेरौँ त उ 4007 बुझ्यो सर है। हजुर सर मैले सुनेको थिएँ एक्चुअली भन्नु न सर, म भर्खर थर्ड टेबल बनाउन सिक्यो, अब के गर्ने सर? अब यस्तो हुन्छ, तिम्रो थर्ड टेबल बनिसकेपछि अब यो कोलममा हेर्ने है, कोलममा सबभन्दा सानोलाई कोलम मिनिमममा लेख्ने। अब जस्तै हाम्रो स्क्रिनमा देखिरहेकोमा सानो 0 छ हैन त, अनि 0 लेख्यो। अब यो क्लोज गर्ने हो सर बक्सलाई? क्लोज गर्ने, यो कोलम मिनिमम लेख्ने अनि मुनि कोलम अपरेसन लेख्ने। कोलम मिनिमम लेख्ने अनि बक्समा मेरोमा सबभन्दा कम त्यो पी को कोलममा उ जस्तै M1 मा पनि 0 छ सर। यसरी 0 छ भने 0 0 जुन कम छ त्यो लेख्ने। जस्तै यहाँ हेरौँ त हाम्रो क्यूमा सबभन्दा सानो 10 छ 10 लेख्ने, आर मा सबभन्दा सानो 16 छ 16 लेख्ने। सर मेरो सबैमा 0 आयो। हो हजुर अरु साथीहरुको पनि सबैको 0 आएको हो? होइन सर होइन होइन सर M2 मा 2 आयो। आएको छैन सर। छैन सर दुईटामा 1 आयो त कुन टेबल थर्डमा हो? खै मेरो त सबै 0 आयो। होइन टेबल कुन टेबलमा? टेबल थर्ड टेबलमा तल यो कोलम मिनिमममा चाहिँ तल लास्टमा 0 0 0 आयो भनेको। आउँदैन सबै 0 थर्ड र फिफ्थमा 1 आयो मेरो त। हो र? हो सर थर्ड र फिफ्थमा कस्तो M3 र M5 मा भनेको? हजुर हजुर M4 मा चाहिँ 1 आउँछ हैन? M4 मा त M5 मा त 0 0 छ आयो सर। सबै 0 आउँदैन। अघि सर सबै 0 आउँछ भन्दा हैन? होइन त्यो त पछि पो हो त। नआउन नि सक्छ नि। भने यहाँ तलको पछि हैन त के यो भन्दा नि पछि सर। होइन पहिला हामीले त रो को चाहिँ अपरेसन गरिसके पछाडि बल्ल कोलम अपरेसन गर्ने हो। रो अपरेसनमा त सबभन्दा सानो लिँदाखेरि त कुनै पनि हालतमा सबैमा 0 आउँदैन नि। रो अपरेसनको भन्नुस् त। मेरो त M2 मा मात्रै आयो 2, अरुमा त सबैमा 0 आयो मेरो। M2 मा त 4 M2 मा मात्रै 2 आयो, बाकी सबमा 0 आयो। बाकी सबमा 0 आयो मेरो त। मेरो त सबै 0 आयो। पहिले सेकेन्ड टेबलको रो मिनिमम भन्नुस् त। रो मिनिमम 70407 गुड एकदम ठीक छ त्यो। अब त्यो माइनस गर्दाखेरि तपाईको आन्सर आउँछ त 02 000 भनेर। हो मेरो पनि यही आयो 02000। एकछिन है त। अब त्यसलाई त्यो माइनस गर्दाखेरि 2 थर्ड टेबलमा फर्स्ट रोको हेरौँ त 25410 हो। हजुर अनि 310205 हो। हो अनि 04564 हो। होइन हजुर यो त होइन 04564 564 हैन र? हो 564 होइन ला 6 बाट 6 लेस गर्नु पर्यो हैन? हेर्नुस् है हेर्नुस् 4 लेस गर्ने हो नि J3 मा। हो त्यो अनि J4 मा 011 032 छ। M5 मा चाहिँ 6 बाट 4 सबट्र्याक्ट गर्दाखेरि त 2 आउँछ नि। एकछिन है मैले मिस्टेक गरे नि हुन सक्छ। पक्नुस् J3 को फर्स्टमा 0 हैन? 04562 2 हुनु पर्छ। लास्टको चाहिँ मेरो बिग्रिएछ कि पक्नुस् हो ल। कि हैन एकचोटी हेर्नुस् त माथि टेबल नम्बर 2 मा J3 को चाहिँ यहाँ 6 छ हैन र 5 को कोलममा 8 हैन र? कोलममा 6 हो अनि उता R1 के रे R3 8 हो 8 हैन र? 8 बाट 14 बाट 8 घटाउँदा त 6 भइहाल्छ नि। 14 J3 को हो। पक्नुस् ल 6 हुनु पर्छ त्यो 5 मा कि 5 मा हैन? 5 मा 14 बाट 6 घटाउँदा 8 त हो त, बाँकी 8 है हो नि हैन र? होइन क्वेशनमा 8 छ 8 14 बाट 8 घटाउँदा 6 चाहिँ राख्नु पर्यो हामीले। क्वेशनमा 8 छ कि 6 छ? 6 होला।
क्वेसन चाहिँ सर देखाइदिनुहोस् भन्नु त क्वेसनै मिस्टेक सार्नुभयो तपाईँहरूले क्वेसनमा 6 हो कि हेर्नुस् त होइन एकचोटी क्वेसनमा 8 छ हामीले ऊ क्वेसनमा 8 गरिहाल्यो छ त नि 14 - 14 गरेर 0 निकालिहाल्यो त त्यसमा हैन एकचोटी क्वेसन देखाउनु त खोइ सर एकचोटि क्वेसन देखाइदिनुहोस् न क्वेसन सरले हिजो पठाएको नि मैले हेरेको त्यो अघि त्यो पहिलेकै उस पनि अहिले भर्खरै हेरिरहेको छु मैले रो मिनिमम लिने हैन र मिनिमम लिएपछि कसरी हाईएस्ट सँग हाईएस्ट 8 छ नि त हौ साथी 8 रहेछ है अनि हो, 8 14 8 रहेछ मैले 6 सारी छु के त्यसरी क्वेसन मिस्टेक सार्नु भएन है क्वेसनै मिस्टेक भयो कि त सकिहाल्यो नि सर त्यहाँ यदि 6 भएको भए के हुन्थ्यो नि मिल्दै गर्दै आउँदा मिल्छ हैन ठिकै छ होइन यो बुकको एन्सर चाहिँ आउँदैन होइन अरू चाहिँ आउन सक्छ मैले प्र्याक्टिस गर्दा 6 राखेरै गर्दै जाँदा नि के फरक पर्छ कि नै होइन प्र्याक्टिस गर्नलाई त केही फरक पर्दैन जम्मा दुईटा मात्रै चेन्ज गर्ने हो चेन्ज गरिदिनुस् न किन आत्या एड गर्दिम न त ल ठीक छ ल एड गर्दा यहाँ मिनिमम भनेको 31101 हैन सर एड गर्दा 6 हुन आयो त्यस पछाडी 6 बाट 4 घटायो 2 हुन आयो हैन कोलममा हो कहाँनिर रे J3 मा हैन J3 को लास्टमा 2 हुन आयो 2 हुन आयो यस लास्टमा कि सेकेन्ड लास्टमै हो लास्टमै हो J4 को हेर्नुस् त 211032 0456 J3 को 04562 आयो हैन 211032 हो 3210 पनि मिलेन हो त्यो पनि हो यतिसम्म अब त्यो 2 चेन्ज गरेपछि चाहिँ अब मिल्दै आयो कोलम मिनिमम हेर्नुस् त कोलम मिनिमम तपाईहरुको त्यहाँनेर चाहिँ का मिस्टेक अब जस्तै याम1 को कोलम मिनिमममा 0 छ त्यो J3 मा 0 छ 0 भइगयो एकछिन याम2 याम1 मा 0 ठीक हो एकदम राइट हो याम2 को लास्टमा 2 छ त्यही 2 नै भइगयो याम2 को 2 हुन्छ यस याम3 को 0 छ 0 याम3 को 0 हुन्छ अनि याम4 को 0 छ त्यहाँ दुई ठाउँमा 0 छ 0 भइगयो 0 हो सर अनि M5 मा पनि 0 छ 0 भइगयो हो ठीक रूपक सर हजुर भन्नु त यो रो अपरेसन गर्दाखेरि चाहिँ हामीले यो म्याक्सिमाइजेसनमा चाहिँ सबभन्दा म्याक्सिमम नम्बर चाहिँ लिने हेरि भ्यालु चाहिँ रो अपरेसनमा चाहिँ हामीले के गर्ने भन्दाखेरि रो मिनिमम भनेर तपाईले रो अपरेसन भन्दा अगाडि राख्नुहुन्छ नि एकछिन है प्रॉफिट म्याक्सिमाइजको केसमा त पुरा टेबलै उल्टाउनु पर्छ प्रॉफिटलाई लस टेबलमा कन्भर्ट गर्नु पर्छ त्यही प्रॉफिटमा लस भनेको नबुझेको कोलम लिने भनेर चाहिँ कसरी थाहा हुन्छ हामीलाई गरेछ सर होइन मैले यो रो अपरेसन गर्दाखेरि चाहिँ म्याक्सिमम भ्यालु लिने कि होइन सर मिनिमम भ्यालु लिने है रो मिनिमम भ्यालु रोमा नि मिनिमम कोलममा नि मिनिमम भ्यालु लिने रोमा नि मिनिमम कोलममा नि मिनिमम त्यो भन्दा अगाडि चाहिँ हामीले म्याक्सिमम प्रॉफिट लिएर घटाउने हो रिग्रेट टेबल बनाउनलाई हजुर तर पछि चाहिँ मिनिमम रोको चाहिँ मिनिमम राख्ने हो रोको मिनिमम भनेपछि जस्तै लस टेबल बनाएर रो मिनिमम लिने भयो तपाईको हेर्नुस् त रो मिनिमममा 70407 आउँछ 70407 अब त्यही अनुसार रो अपरेसन बनाउने रो अपरेसन चाहिँ अब यो जुन मिनिमम भ्यालु छ त्यही मिनिमम भ्यालु घटाइदिने रो अपरेसनबाट कोलम मिनिमम चाहिँ 31101 आयो 02 मात्रै आउँछ बाकी सबै 0 रहेछ 0 आउँछ हो 2 मात्रै आउँछ चाहिँ 2 आउँछ अरु सबै 0 हजुर अब म टेबल नम्बर 4 मा बल्ल प्रवेश गर्दै छु टेबल नम्बर 4 त गरे यहाँ अलिकति मिस्टेक भएछ के यसो गरौँ न अब आन्सर कम्प्लिट गरौँ अनि जसको आन्सर मिल्यो टेबल बनाएपछि काट्नै आएन जुन साथीको आन्सर आउँछ उहाँले ग्रुपमा पोस्ट गर्नु न हुन्छ सर त्यो हेरेर अनि मिलाउँदा हुन्छ सरले यस्तै बुझ्ने गरेर काटेर बक्स बनाएर पठाइदिनु हुन्छ जति प्र्याक्टिस गरे त्यति राम्रो हुने त हो गरे कसको राइट भयो त्यो मान्छेले पठाइदिनु ठिकै छ गर्दैछु सकिएकै छैन नि
म यो फाइल लु भाइबरमा राखिदिन्छु है। हस् सर। यो त गरेर राम्रोसँग गरेन नि त एकदम कन्फ्युजन हुँदो रहेछ है तेरिका। त्यही भएर गर्नुपर्छ है यो गर्ने तरिका मात्र आएर हुँदैन प्र्याक्टिस चाहिँ बुझे गर्नु। जस्तो छ हेर्दाखेरि गर्दाखेरि नमिल्ने रहेछ जातमा सरले झन् के पढाउनु हो भएको बेलामा एउटा सानो सानो मिस्टेकले मिस्टेक भइहाल्छ के। होइन सरले अहिले सिकाउनु भएको बेलामा त 5 क्लासको बच्चाले नि गर्न सक्छ जस्तो लाग्यो नि। चौथोमा मिल्दो रहेछ है साथी हो, चौथोमा मिल्दो सुन्दा रहेछ, सजिलो गर्दा गाह्रो रहेछ। चौथोमा मिल्दो रहेछ। ल मिल्छ एकैछिन है त गरिहालौँ त्यसो भए। मिल्ने मान्छेले पठाइहालौँ है फोटो खिचेर। राजु सिकाडा सर चाहिँ खतरा हुँदो रहेछ। ल कोर्स टेबलमै मिल्यो मिल्यो त, ल ल ल खिचेर पठाइहालौँ है। पठाउँदै हेरौँ ल। हेर्दैछु है, पठाइम छिटो। एडिट गरेर हेर्दैछु। मिल्ने मान्छे छिटो पठाऊ। कति करालाई के वर्ष पक्र गर्दैछ यहाँ। फर्स्टमा के छ सकिन लाग्यो के क्वेसनमा जब हो कि मेसिन हो? जब है। ल अब यो प्रब्लमहरु प्र्याक्टिस गरौँ। कुनै प्रब्लम भए फेरि ग्रुपमा अथवा हामी भोलि डिस्कस गरौँला, नभए भोलि हामी अकाउन्ट पढ्छौँ है। हुन्छ सर। हुन्छ सर। यो टाइम चाहिँ म्यानेज गरेर प्र्याक्टिस गर है। प्र्याक्टिस भएन भने त भोलि पर्सि आफूले गरेको प्रब्लम आफैले बुझ्दैन। त्यो दिनमा एउटा दुईटा प्र्याक्टिस गर्दै रहौँ। कोर्स टेबलमै मिल्दो रहेछ हैन सबै मिल्यो मिल्यो हजुर। J1 लाई J5 M5 M5, J2 लाई M4, J3 लाई M1, J4 लाई M3, J5 लाई M2। J5 लाई कति भयो रे? J5 लाई M2, J4 लाई M3 भयो हैन? हजुर। रूपक सर त पठाउनु एकचोटि हेरौँ। J3 लाई हामी पनि हेर्छौँ नि। J3 लाई M1 भयो, J4 लाई M3 भयो, J5 लाई चाहिँ M2। रूपक सर पठाउनु न। हजुर हजुर पठाउनु त एकचोटि फोटो खिचेर। जति सक्यो त्यति पठाउनु न। आन्सर कति आयो? एन्सर निकाल्न लाग्छु म। एन्सर 50। जब मेसिन हेर्नै पर्छ है। 50 आयो भने मिल्यो त मिलेन ल हेर्नुस्। ल बस्नुस् है। जब मेसिन टेबल 1 मा हो एन्सर। अनि त्यसपछि प्रॉफिट। J1 को M5, J2 को M4। रूपक सरले गर्नु भएको हो कि हामीलाई सिकाउनु भएको हो यो? सिकाएको मात्रै छ भने पठाउनु भनेको। पहिले फाइनल एन्सर निकाल्नु परेन भने फाइनल एन्सर त निकालेकै छैन। लाइन र कोलम पो मिल्यो भने त नि। त्यो लाइन र कोलम हेरेपछि हामी नि जोडिहाल्छौँ नि त। पहिले त पठाउनु न। ल आयो साथी हो अब। के भयो? उहाँले पठाउनु पर्यो। तेरिका अक्षर चाहिँ झुर छ है। J4 भनेको M3, J5 भनेको M2। यहाँ छोरो अगाडि बसेर छोरोले जिस्काएर हैरान गर्न थालिसक्यो मलाई। के आउँछ बाबालाई भन्नु। M5 7 M4 40 पठाउँदा त भोलि होला। M1 10 गफ मात्र ठोक्यो कसरी गरे कि छैन। M2 गरे छैन साथीहरु, गरे छैन। यो गफ मात्र हो यिनीहरुको। ट्राई गरौँ न। आफ्नो भन्दा पनि अब आफैले ट्राई गर्दा राम्रो हुन्छ। आफूले ट्राई गरौँ अनि जसको मिल्यो उहाँले राख्दिनु होला। Seven plus 14
plus 10 plus 14 plus 5 equals to 50 एक्ज्याक्ट मिल्यो ल ल बधाई छ ल पहिला पठाउनुहोस् ल मिल्या भए टोटल म्याक्सिमम प्रॉफिट अरे शिव भगवान एउटा के मिलाउनु भयो त फुर्ती नै बढी छ मेरो फोटो पठाउनु equals to 50 RS 50 ल ल मैले फोटो खिचेर भाइबरमा हाल्दिएँ है त तपाईको ह्यान्डराइटिङ राम्रो छैन मलाई थाहा छ त्यो लाज नमान्नुस् न पठाउनुस् टेबल 4 मात्रै पठाइदिए हुन्छ टेबल 4 सबै पठाउनु न तपाईले सुरुदेखिबाट पठाउनु के गरेछ हेरौँ न यो त मैले पुरै रफ गरेको छु है सफ्ट चाहिँ छैन नि फेरि तपाईले फोटो खिचेकै हतारेर पठाउनु भयो सर कसले तपाईको फोटो एकदम ब्लड आइरहेछ सेकेन्ड मैले पठाएकै छैन कसले पठायो यो हाम्रो राजु सरले पठाउनु भयो होला ए फोटो टेबल पठाएर चाहिँ के मलाई त अगाडिदेखिबाट चाहियो के मैले अगाडिबाटै फोटो खिचाए भाइबो रेनबो ल अब यो पनि टाइम म्यानेज गरेर गरौँ होला है अब अकाउन्टको पनि गरौँ होला है टाइम मिलाएर हुन्छ सर अब भइसक्यो त पठाइसक्यो भने आज हामी यही क्लोज गरौँ त क्लास हुन्छ सर रूपक सर म त भोलि तपाईसँग स्कुलमै सिक्छु है रूपक सर मलाई आएन मैले भाइबरमा पठाइदिएको छु हेर्नुस् त टेबल 4 मा त पठाउनु भा होइन मैले त सबै पठाउन लाग्छु सरले चाहिँ टेबल 4 पठाउनु भयो होला होइन यो कोले भर्खर पठाउने क्लियर भएको राजु त्यो अगाडिको नि पठाउनु न राजु सरै गइसक्नुभयो अब के पठाउनुहुन्छ र भने खै होइन यो जसले भर्खर 4 टेबल यो त्यही त राजु सरले पठाउनु भएको रहेछ राजु सर नि यहाँबाट लिभ गरेर गइसक्नु भयो मैले अगाडिको नि मैले पठाइदिएको छु हेर्नु न हेर्नु त आयो कि आएन छैन सर छैन किन आएन पठाइसक्यो ह्यान्डराइटिङ चाहिँ जे पाए त्यही छ केही भन्न पाइँदैन है ल ठिक छ म बुझेँ ल अनि टेबल 4 को चाहिँ ल्याङ्ग्वेज त्यहाँ लेखेको छैन यति ल्याङ्ग्वेज मात्रै लेख्ने हो टेबल 4 सिन्स नम्बर अफ लाइन इक्वल्स टु भइहाल्यो चाहिँदैन आयो आयो जयराम सर आयो सर आयो धन्यवाद धन्यवाद यसो गरौँ न पहिला त्यो तीनटा कोलमहरुवाला खोजेर पहिला गरौँ है सैलोवाला पहिला गरौँ होला अनि तीनटा कोलम भएको अनि त्यसपछि चारवटा रो चारवटा कोलम भएको गरौँ अनि त्यसपछि बिस्तारै धेरै भएको गरौँ न बुझेँ सर बुझेँ ल अनि बिस्तारै कन्फिडेन्स बढ्छ सुरुमै मैले गरेको गलत भएछ मैले हत्तेरीको पहिला सबभन्दा म्याक्सिमम प्रफिट 14 बाट घटाउनु पनि त्यही नै बिर्सिन्छ नि कहाँबाट मिल्छ त हत्तेरीका अब त भयो सर अब यति गरौँ न है हस् सर हस् थ्यांक यू बाइ बाइ हस् बाइ सर गुड नाइट हाम्रो राजु सर कता हराउनु भएको छ खै त केदार सरले मलाई एक्चुअली क्वेशनको पनि फोटो खिचेर पठाइदिनु न कोसँग छ क्वेशन त सरले त्यही मेलमा पठाउनु भएको छ नि हिजो पठाउनु भएको भाइबरमा भर्खर पठाउनु भएको छ भाइबरमा पठाउनु भएको अस्ति पठाउनु भएको भाइबरमै छ अघि भर्खर पनि पठाउनु भएको छ भर्खर पठाउनु भएको क्वेशन छैन गरेको भयो हिजो पठाएकोमा होला हिजो पठाउनु भएकोमा क्वेशन जति सबै छ 5 2 3 6 7 के गर्छु त्यसले पहिला के हाल्यो भने केदार सर यो -7 हो त्यसमा 9 12 11 9 9 12 त्यस्तो भयो त
हजुर के भन्नुभयो र? अब आज क्लास अब एन्ड गरौँ भन्ने कुरा भएको थियो। अब साथीहरूले प्र्याक्टिस त गर्दैछन् नि एकछिन। हजुर हुन्छ हुन्छ अब सरलाई थ्याङ्क यू सो मच। अब के भन्नु सर, अरू शब्दै छैन। सरासर गर्नुभएको छ। साथीहरू नै आज खुसी लाग्यो। 4 जना 6 जना मात्रै 7 जना मात्रै देखिया ठाउँमा आज त कति हो, धेरै पो आउनु भएको छ। 15-16 जना जस्तो हो कि 12 जना। उतापट्टि त 18 जना आउनु भएको थियो एमएडमा, यतापट्टि नि 13-14 कति हो कुनै, यहाँ मैले हाजिर त गरेको छु। यो सङ्ख्या पहिलाको तुलनामा राम्रो छ। अब अलिकति चासो राख्नु भएको हो कि अब त्यो उता पहिलो हप्तामा जाँच भन्दैछ। अलि हाम्रो त रुटिन निस्केपछि पढ्ने बानी छ नि त नेपालीको त। अलि बढी लाग्ने, अलि बढी मेहनत गर्ने चाहिँ त्यस्तो, नत्र चाहिँ अब अलि अगाडिदेखि गरिँदैन। ठिकै छ, सरलाई धेरै धेरै धन्यवाद सर। एक दिन त्यहाँ मिस हुन्छ कि क्लास के छ? म भ्याली बाहिर जानुपर्ने अवस्था छ, हेरौँ सकेसम्म मिस नगरौँ भन्ने हो। व्यस्त भएर नि सरले टाइम उपलब्ध गराउनु भएको छ, त्यसको लागि त एकदम आभारी छु सर। थ्याङ्क यू सो मच है सर। हुन्छ, साथीहरूलाई पनि धन्यवाद। ल बाई बाई, सी यू है त। भोलि बुधबार अर्को विषय फाइनान्स हो के अरे? हजुर भोलि त फाइनान्स हो के अरे नि? हजुर फाइनान्स होला सर भोलि। हुन्छ, सरलाई रेस्ट नै भयो भोलि। अब अर्को दिन भेटौँला, बुधबार बिहिबार पर्सि। हुन्छ सर, हस् ल, पर्सिसम्मको लागि बाई बाई सरलाई। साथीहरूलाई नि अब भोलि बिहान पनि छ बेलुका पनि छ है। ल है, अलिकति बिहान त्यति धेरैजना आउनु भएको छैन, अब आउनु होला, नछोड्नु होला। हस् हस्, थ्याङ्क यू सो मच, बाई बाई, सी यू। हस्, कुराकानी गर्दै गर्नु त मिल्छ, गर्नु होला, के छ भने। नभए आज छुटौँ होला। हस्।